परमेश्वरको वचन हितोपदेश 29 को 25 को श्रृंखलालाई हामीले जारी राखिरहेका छौं अनि यसभित्रको थुप्रो तत्वहरूलाई हामीले डिस्कस गरिरहेका छौं अनि हामीले डिस्कस गर्दै गरेको अहिले चाहिँ हामी त्यो तीनवटा ट्री जो बाइबलमा लेखेको छ त्यही सन्दर्भमा हेर्दैछौं अनि हामीले अलिभ ट्रीलाई हेरिसकेका छौं अलरेडी अनि अलिभ ट्रीले चाहिँ हामीलाई के देखाइरहेको थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टमा जेन्टाइल्स अनि ज्यूजहरु एउटै भएको भन्ने कुरालाई हामीले हेर्यौं अनि यो किन बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरले प्रतिज्ञा चाहिँ अब्राहमसँग गर्नुभएको थियो र हामीले जबसम्म त्यो एब्राहमिक कभनेन्टलाई हामी बुझ्दैनौं हामीले त्यो आशिषलाई कसरी फलो गर्नु भन्ने कुरालाई पनि हामी जान्दैनौं अनि हामीले एउटा कुरालाई अस्ति रोमीको किताब 9 अध्यायबाट के सिक्यौ भन्दाखेरि चाहिँ बाहिरी यहुदी चाहिँ यहुदी हैन अनि बाहिरी अब्राहमको सन्तान चाहिँ अब्राहमको सन्तान हैन तर भित्री हो भन्ने कुरालाई हेर्दैछौं त्यो चाहिँ भित्रको कुरा अनि हामीले अलिभ ट्रीलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के हेर्यौ भन्दाखेरि चाहिँ कि कसरी परमेश्वरले जेन्टाइल र ज्यूलाई फेरि पनि एउटै बनाउनु भयो प्रभु यीशु ख्रीष्टमा एउटा नयाँ मानिस बनाउनु भयो तर उनीहरूको कठोरताले गर्दाखेरि उनीहरूले ग्रहण गर्न सकेन दोस्रो कोरिन्थी 3 अध्यायबाट हामीले हेर्दैथ्यौं कि उनीहरूको हृदयको कठोरताले गर्दाखेरि उनीहरूले परमेश्वरको धार्मिकतालाई ग्रहण गर्न सकेन अनि हामीले मिडिएटर भन्ने को हो मध्यस्थको रोल के थियो भन्ने कुराहरूलाई पनि हामीले हेरिसकेका छौं म त्यो कुराहरूलाई फेरि जान्न चाहदिन अब हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले फिगलाई हेर्छौं अब हामी दोस्रो रुखलाई हेर्दैछौं अलिभ ट्रीलाई हेर्यो भने अब हामी फिग ट्रीलाई हेर्छौं उत्पत्तिको किताब 3 अध्यायको 7 पदमा पहिलोपल्ट त्यो नेवाराको रुखलाई मेन्सन गरेको छ पहिलोपल्ट अनि त्यहाँदेखि अन्तिम पल्ट हामीले फेरि बुक अफ रेभेलेसनमा हामीले फिग ट्रीलाई मेन्सन गरेको भेटाउँछौं जेनेसिस च्याप्टर 3 भर्स 7 उत्पत्ति 3 को 7 मा चाहिँ के भने जब उनीहरूले पाप गर्यो तब पाप गर्ने बित्तिकै उनीहरूको आँखाहरू खोलियो भनेको छ सो पापले उनीहरूको आँखालाई एउटा अन्धकारको संसारमा खोलिदियो जुन चाहिँ कुरामा चाहिँ उनीहरू अब सधैँको लागि विनाशको लागि उनीहरू तयारी भइरहेको थियो अनि त्यो कुरामा मानिसले आफ्नो नग्नतालाई ढाक्नुको लागि के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले नेवाराको रुखलाई नेवाराको पातहरूलाई उनीहरूले सिलाएर उनीहरूको नग्नतालाई ढाक्यो भनेको छ तर के भयो अब त्यो सिन चाहिँ एउटा पात भएको कारणले गर्दाखेरि त्यो थाम्न सकेन त यसले के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यसले एउटा शारीरिक धार्मिकतालाई पनि देखाइरहेको छ तर फिगले चाहिँ कसलाई देखाउँछ भन्दाखेरि चाहिँ फिगले चाहिँ इजरायललाई देखाउँछ अनि त्यसको विषयमा बाइबलमा थुप्रो कुराहरू बताएको छ जस्तो कि हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ एउटा होसेको किताब 9 अध्यायमा प्रोफेट होसेले प्रोफेसाइ गरेको छ तपाईहरुले खोल्नुस् त होसेको किताब 9 अध्यायको 10 पदलाई हामी हेर्छौं होसेको किताब 9 अध्यायको 10 पदलाई यदि हामीले हेर्यौं भने त्यहाँ दुईवटा रुखको विषयमा कुरा गरेको छ तर हामी आज चाहिँ नेवारालाई हेर्छौं उजाड भूमिमा दाग पाए झै मैले इजरायललाई भेटाए मैले तिनीहरूका पिता पुर्खालाई पहिलो ऋतुमा फलेको नेवाराको अगौटे फल झै देखे तर तिनीहरू बाल पोर कहाँ गए र बाल देवता कहाँ आफैलाई अर्पण गरे र तिनीहरूले रुचाएका कुरो झै तिनीहरू घिनलाग्दा भए त यहाँ के भन्दैछ भने चाहिँ होसेको किताब 9 अध्यायको 10 पदमा के भन्दैछ मैले तिमीहरूका पिता पुर्खालाई पहिलो ऋतुमा फलेको नेवाराको अगौटे फल चाहिँ देखे सो यो चाहिँ
पिता पुर्खा जसलाई अब अब्राहमलाई है पनि एउटा फर्स्ट फ्रुटसँग तुलना गरेको छ। अब्राहम, इजाक अनि याकुबलाई अथवा सम्पूर्ण इजरायली जातिलाई नै एउटा पहिलोटो फलसँग तुलना गरेको थियो। तर के भयो अरे भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ बाल पोहोरमा चाहिँ के गर्यो, उनीहरूले बेविचार गर्यो। अब बाल पोहोर भनेको चाहिँ कहाँ हो हामीलाई थाहा छ, त्यो चाहिँ सिटिम हो। त्यो चाहिँ गन्तीको किताब 25 अध्यायमा उनीहरू त्यो मोआबको बेचीमा उनीहरूले के गरेको छ, उनीहरूले बेविचार गर्यो। अनि त्यो बेविचार चाहिँ उनीहरूको लागि एउटा ठुलो अब के भन्नु फन्दा भयो, ठुलो फन्दा भयो। सो के भयो, उनीहरूले बेविचार गर्दै थियो र उनीहरू आफ्नै धार्मिकतामा पनि उनीहरूले जिउने कोसिस गरिरहेको थियो। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, बट आई सॉ योर फादर्स बट दे केम टु बाल प्योर एन्ड consecrated themselves to the things of shame। त्यहाँ के भन्दैछ, उनीहरूले चाहिँ आफैलाई लज्जित कुराको निम्ति समर्पण गरे भन्दैछ। and became detestable like the things they loved। अनि उनीहरूले जुन कुराहरूलाई माया गरेको थियो त्यस्तै तिनीहरू पनि घिनलाग्दो भए भनेर लेखेको छ। त यो हामीले इतिहासलाई हेर्दैछौँ यहाँ अहिले कसरी चाहिँ त्यो नेभाराको रुखभित्र पनि समस्या आयो भन्ने कुरालाई बताइरहेको छ। तर नेभाराको रुखको विषयमा परमेश्वरको वचनले हितोपदेश 27:8 पदले पनि हामीलाई बताउँछ। त्यसलाई पनि हामी हेरौँ। हितोपदेश 27:8 पदलाई पनि हामी हेर्छौँ। हितोपदेश 27:8 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 18 हितोपदेश 27:18 पदमा के भनेर लेखेको छ नि, अन्जीरको बोटको रक्षा गर्नेले त्यसको फल खान पाउँछ, आफ्नो मालिकको धन सम्पत्तिको रक्षा गर्नेले सम्मान पाउँछ भनेर लेखेको छ। सो यहाँ के भन्दैछ, जुन चाहिँ मान्छेले चाहिँ नेभाराको बोटको रक्षा गर्छ त्यसले चाहिँ त्यसको फल खान पाउँछ भनेको छ। सो किन यो भनेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो, म तँलाई आशिष दिन्छु है, तँबाट एउटा जातिलाई खडा गर्दैछु, म तँलाई आशिष दिन्छु, तँ नै पृथ्वीको मतलब सम्पूर्ण सारा पृथ्वीको लागि आशिषको कारण भइस्। त जब पनि त्यो फिग ट्रीलाई हामी देख्छौँ, त्यो नेभाराको रुखलाई देख्छौँ, अनि बाइबलले भन्दछ जसले चाहिँ नेभाराको रुखलाई चाहिँ रक्षा गर्छ अरे त्यसले चाहिँ त्यसको फल खान पाउँछ। अन्त भजन सङ्ग्रह 122 अध्यायमा लेखेको छ यो कुरालाई। अब यो कुरालाई भजन सङ्ग्रह 122 लाई हेर्नुहोस् तपाईँले, Psalms 122 हामी त्यसलाई पनि हेरौँ के भनेर लेखेको छ इजरायलको बारेमा। 122:6 पदलाई हामीले हेर्यौँ भने मतलब 122 अध्याय नै डल्लै यरुसलेमको शान्तिको लागि गरेको प्रार्थना हो। अनि यसो भनेर लेखेको छ, जब एकदेखि नै पढ्छु, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाऊ तब म रमाए, ए यरुसलेम हाम्रो खुट्टा तेरा मूल ढोकाहरूमा टेकिरहेका छन्। ए यरुसलेम त एकै ठाउँमा मिलेर बनिएको सहर होस्। जस्तो परमप्रभुको नाउँमा धन्यवाद दिन इजरायलको निम्ति साक्षी भए अनुसार जहाँ परमप्रभुका फूलहरू उक्लन्छन् त्यहाँ इन्साफको सिंहासन, दाउदका परिवारका सिंहासनहरू राखिदिएका छन्। यरुसलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरूको उन्नति होस्। अब यहाँ के भन्दैछ, अघि हामीले भजन सङ्ग्रह 27:18 मा पढ्दै थियौँ, whoever tends a fig tree will eat its fruit। जसले चाहिँ त्यो नेभाराको रुखको हेरचाह गर्छ त्यसले चाहिँ त्यसको फल खान्छ भनेको छ। र यहाँ के भन्दैछ भजन सङ्ग्रह 122:6 पदले भन्दैछ, यरुसलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरूको उन्नति होस्। सो जब पनि हामी त्यो प्रेम मतलब एउटा जातिलाई, यरुसलेमलाई एउटा फिजिकल प्लेसलाई मात्रै होइन, तर अफकोर्स अब त्यो माया त फिजिकल पनि हुन्छ, शारीरिक फिजिकली यरुसलेमलाई पनि हामी माया गर्छौँ किनभने त्यो परमप्रभुको सहर हो होइन। त्यसरी लेखेको छ नि मत्तीको किताब 5 अध्यायमा, तिमीले न त यरुसलेमको नाममा शपथ खाऊ किनभने त्यो परमप्रभुको सहर हो भनेर लेखेको छ। सो तर जब हामी इजरायललाई ब्लेस गर्छौँ, इजरायललाई ब्लेस गर्ने बित्तिकै चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ
त्यो मान्छेको उन्नति आउँदो रहेछ ऊ भित्र। किनभने अब यो ठाउँमा नि तपाईँले भजन सङ्ग्रह हितोपदेश 27:18 लेखिराख्नु छ। यहाँ चाहिँ यो भजन सङ्ग्रह 122 6 मा चाहिँ प्रोभर्ब्स 27:18 लेखिराख्नु तपाईँको बाइबलमा, सो द्याट तपाईँले अर्को पालि त्यो रेफरेन्स खोज्दाखेरि सजिलो भेटाओस् है। अब यसको कनेक्सन मैले तपाईँलाई बुझाउँदैछु, सो त्यो तपाईँले ध्यान दिएर सुन्नुहोस्, अन्त मात्रै बुझ्छ यो वचन, नत्र बुझ्दैन। फेरि हितोपदेश 27:18 ले चाहिँ के भन्यो, जसले चाहिँ नेवाराको रुखको हेरचाह गर्छ त्यसले चाहिँ के पाउँछ अरे, त्यसबाट फल खान पाउँछ, त्यसले चाहिँ फल खानु पाउँछ भनेर लेखेको छ। सो नेवाराको रुख चाहिँ को रहेछ, इजरायल हो। सो जब पनि उसको लागि प्रार्थना गर्छ, अब यो मैले बनाएर भनेको होइन, यो मेरो हाइपोथेसिस होइन, मैले अन्दाज काटेर भनेको होइन, तपाईँलाई मैले रेफरेन्स दिएको कारण नै त्यही हो। हामीले त्यसको रिलेसनलाई, त्यसको सम्बन्धलाई चाहिँ बुझ्नुपर्छ। तँलाई माया गर्नेहरूको उन्नति होस्, तेरो पर्खालभित्र शान्ति होस् र तेरो महलभित्र उन्नति होस्। हेर्नुहोस् यहाँ के भन्दैछ, जब पनि एउटा नेवाराको रुखको कसैले हेरचाह गर्छ अथवा इजरायललाई माया गर्छ, त्यो मान्छेको जीवनमा चाहिँ उन्नति आउँछ। कतिजनाकोमा चाहिँ त्यो एकदम हेट लिस्टमा छ, एकदमै हेट लिस्टमा छ, अनि उनीहरूले मनै पराउँदैन इजरायलीहरूलाई एकदमै घृणा गर्छ। त्यो एन्टिसेमिटिजम भन्छ नि त्यसलाई। त्यो चाहिँ के हो, उनीहरूभित्र त्यो एन्टिसेमिटिक स्पिरिट छ। अनि त्यो स्पिरिट चाहिँ ख्रिस्ट विरोधीको एउटा आत्मा पनि हो, ख्रिस्ट विरोधीको आत्मा पनि हो। किन हेर्नुहोस् है, किन शैतानले चाहिँ नि त्यो आज एन्टिसेमिटिजम चाहिँ संसारमा ल्याएको छ, किनभने त्यसलाई थाहा छ कि आशिष चाहिँ कोबाट बग्छ, अब्राहमबाट बग्छ। प्रतिज्ञा कसलाई गर्नुभएको हो, अब्राहमलाई गर्नुभएको। अस्तिदेखि हामीले हिब्रूको किताब 2:16 सिकिरहेको छौँ। 2:16बाट हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ कसको सन्तानलाई बचाउन आउनु भएको हो, अब्राहमको। प्रभु चाहिँ नि अब्राहमको सन्तानलाई बचाउन आउनु भएको। प्रभु चाहिँ स्वर्गदूतलाई पनि बचाउन आउनु भएको होइन, तर प्रभु चाहिँ अब्राहमको सन्तानलाई बचाउन आउनु भएको। सो हामी चाहिँ अझै पनि हामीले अब्राहमलाई ब्लेस गर्न जानेनौँ, त्यो आशिषसँग हामी जोडिनु जानेनौँ भने चाहिँ न्यू कभनेन्टमा आएर नि, नयाँ करारमा आएर त्यो चेन्ज भएन। अझै त्यो कुरालाई गलातीको किताब 3 हामीले हेऱ्यौँ भने डल्लै त्यहाँ त्यसको विषयमा बात गरेको छ, त्यसको विषयमा हामीलाई सिकाएको छ, त्यसको विषयमा हामीलाई परमेश्वरको वचनले सिकाएको छ। त यहाँ भन्दैछ, तँलाई माया गर्नेहरूको उन्नति होस् र तेरो पर्खालभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्। सो यहाँ के भन्दैछ, जब पनि एउटा मान्छेले एउटा नेवाराको रुखको हेरचाह गर्छ अथवा यरुशलेमको लागि प्रार्थना गर्छ, त्यो प्रार्थना गर्ने बित्तिकै उसको जीवनमा उन्नति सुरु हुन्छ। उसको जीवनमा उसको पर्खालभित्र शान्ति आउन थाल्छ। उसको पर्खालभित्र पनि के आउँछ, एउटा परमेश्वरको अचम्मको शान्तिले राज्य गर्न थाल्छ। यो चाहिँ ल हो, यो चाहिँ सिद्धान्त हो। सो यदि हामी हाम्रो पर्खालभित्र शान्ति चाहन्छौँ, यदि हामी उन्नतिलाई देख्न चाहन्छौँ भने चाहिँ यो चाहिँ उन्नतिको एउटा तरिका प्रभुले हामीलाई सिकाउनु भएको, उन्नतिको परमेश्वरले एउटा शैली हामीलाई बताउनु भएको। सो यो उन्नतिको शैलीलाई जब हामी बुझ्छौँ अनि हामी लिन्छौँ है, तब चाहिँ हामीले हाम्रो जीवनमा यो कुरालाई बुझ्न थाल्छौँ। त यहाँ भन्दैछ, जसले नेवाराको बोटको रक्षा गर्छ त्यसले चाहिँ त्यसबाट फल खान पाउँछ। त यहाँ अब भन्दैछ, अब जकरियाको किताब 3:10 हेर्नुहोस्। जकरियाको किताब 3:10 मिलेनियल किङडमको कुरा गरेको छ फेरि। सो जकरियाको किताबमा पार्ट एन्ड पार्सल एउटा च्याप्टरमा अर्को च्याप्टर गर्दै मिलेनियल किङडमको बारेमा सिकाएको छ। र 3:10 के भनेर लेखेको छ त्यो पनि खोल्नुहोस् तपाईँले, जकरिया 3:10। अब यो जब हामीले यो रुखहरूलाई अध्ययन गर्छौँ, त्यति बेला अध्ययन गर्दाखेरि चाहिँ हामीले यो कुराहरू भेटाउँछौँ। यसो भनेर लेखेको छ,
माथिदेखि नै पढौँ, 9 पददेखि नै पढौँ, 3 को 9 पददेखि नै। हेर, यहोशुको सामने मैले राखेको ढुङ्गा चाहिँ एउटा ढुङ्गा हो जसमा 7 वटा पाटा छन्। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, हेर, म त्यसमा खोप्नेछु र म यस देशको दोष एकै दिनमा दूर गरिदिनेछु भनेको छ। सो अहिलेसम्म चाहिँ नि संसारभरि यहुदीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास नै गरेको छैन नि त। अन्त उनीहरू त अब के हो, ओरिजिनल बुलावट पाएको व्यक्तिहरू त उनीहरू हो नि त के हुन्छ अरे त भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ कि म एकै दिनमा तिनीहरूको दोष मेटाइदिन्छु भन्नुभएको छ। अब यो कसरी मेटाउनु हुन्छ हामीलाई थाहा छैन। यो भन्नुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले घोषणा गर्नु भएपछि त्यो कुरा हुन्छै हुन्छ। अब हामी कोही पनि होइन यसलाई च्यालेन्ज गर्ने बरुभन्दा हामी यो कुरालाई विश्वास गर्छौँ। प्रभुले भन्नुभएको छ इट विल टेक प्लेस है। अनि यहाँ भन्नुहोस्, त्यस दिन तिनीहरू हरेकले आफ्नो छिमेकीलाई दागको बोटमुनि र नेभाराको बोटमुनि बोलाउने छन्, सेनाका परमप्रभु भन्नुहुन्छ। अब के हो, मिलेनियल किङडम भित्र चाहिँ अब के हुन्छ अरे, फेरि पनि मान्छेहरूले चाहिँ मानिसहरूलाई केसको बोटमुनि बोलाउनेछ? दागको बोटमुनि अनि नेभाराको बोटमुनि। दुईवटा कुरालाई हामी देख्दैछौँ। मिलेनियल किङडममा चाहिँ फेरि पनि मान्छेहरू त्यो नेभाराको बोटमुनि आउँछ। त्यो चाहिँ के हो, त्यो बोटमुनि आउनु भन्ने कुरा चाहिँ के हो, त्यो आशिषभित्र आउनु, त्यसको छायामा आउनु। किनभने बाइबलमा लेखेको छ यशायाको किताब 2 अध्यायमा कि अब व्यवस्था चाहिँ कहाँबाट आउँछ, फेरि सियोनबाट आउँछ। सो व्यवस्था चाहिँ फेरि सियोनबाट आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तको दिनमा परमेश्वरको पर्वत चाहिँ सबै पर्वतहरूभन्दा के हुन्छ, उच्च पारिनेछ। सो यशायाको किताब 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म तपाईँले पढ्नु भने त्यहाँ लेखेको छ। अन्त के भनेको छ, अब हामी परमेश्वरको ज्योतिमा हिँडौँ, लेट अस वक इन द लाइट अफ द लर्ड। सो त्यो रुखमुनि। अनि यो एक्सप्रेसनलाई हामी अर्को ठाउँ कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 1 अध्यायमा पनि हामी भेटाउँछौँ। यूहन्नाको किताब 1 अध्यायमा जब प्रभु नथानिएलसँग बात मार्दै हुनुहुन्थ्यो, त्यहाँ के भन्नुभएको छ, यूहन्नाको किताब 1 अध्यायको 51-52 पदभन्दा अगाडि हामी देख्छौँ। त्यहाँ यसो भनेर लेखेको छ, 51मा हेर्नुहोस्, 48मा हेर्नुहोस्, 48मा नथानिएलले उहाँलाई भने, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिमीलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि तिमी नेभाराको रुखमुनि हुँदा मैले तिमीलाई देखेँ। सो यो नेभाराको रुखमुनि भनेको चाहिँ नि एउटा एक्सप्रेसन हो बाइबलमा। यो चाहिँ एउटा भनाइ हो। सो लिटरली नेभाराको रुखमुनि देखेँ भनेको पनि हुनसक्छ, तर त्यो भन्दा पनि बेसी चाहिँ के बुझ्थ्यो भन्दाखेरि चाहिँ नेभाराको रुखमुनि भनेको चाहिँ नेभाराको रुखमुनि बस्ने भनेको चाहिँ के हो, जसले चाहिँ परमेश्वरको ललाई जान्दछ, जसले चाहिँ परमेश्वरको व्यवस्थालाई जान्दैछ। सो त्यो मान्छेलाई चाहिँ कसरी चिन्छ अरे, नेभाराको रुखमुनि बस्ने भनेको। किनभने जकरियाले के प्रोफेसी गरेको छ, जकरियाले गरेको प्रोफेसीमा चाहिँ के हुन्छ अरे, अन्तको त्यो दिनमा चाहिँ के हुन्छ अरे, त्यस दिन तिनीहरू हरेकले आफ्नो छिमेकीलाई दागको बोटमुनि र नेभाराको बोटमुनि बोलाउने छन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। सो त्यो चाहिँ नेभाराको रुखमुनि भनेको चाहिँ एउटा लिटरली नेभाराको रुखमुनि भनेको होइन, तर त्यसले भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ एउटा इजरायलको कुरा गरेको हो। इजरायल। अन्त उसलाई देख्ने बित्तिकै के भन्यो, एउटा यस्तो मान्छे जसमा प्रभुले के भन्नुभयो, कुनै पनि छल छैन, जसमा कुनै पनि यस्तो इजरायली जसमा छल नै छैन, जो चाहिँ के छ उसकोमा छल छैन, सिनलेस छ। किन चाहिँ नथानिएलकोमा चाहिँ छल थिएन? वाइ? किनभने उसले परमेश्वरको राइटियस ललाई बुझेको थियो नि त। सो एउटा मान्छेले राइटियस ललाई बुझेपछि चाहिँ छलको ठाउँ नै हुँदैन उसको जीवनमा। किनभने परमेश्वरको राइटियस लले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेको जीवनबाट मृत्युको शक्तिलाई हटाइदिन्छ। पावर अफ डेथ चाहिँ के गर्छ, त्यो मान्छेको जीवनबाट हटेर जान्छ। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो यो कुरालाई। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई के भन्नु भन्दाखेरि चाहिँ तिमीहरू जसले चाहिँ मेरो ललाई जानेका छौ है, यूहन्नाको किताब 8 अध्यायको 51 पदलाई हेर्नुहोस्।
यूहन्नाको किताब 8 अध्यायको 51 पदलाई हेर्नु भने त्यसलाई अब नेपाली बाइबलमा त्यस्तो राम्रोसँग लेखेको छैन, तर भए पनि हामी पढ्छौँ है। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ साँचो साँचो म तिमीहरूलाई भन्दैछु, कसैले मेरो वचन पालन गर्यो भने, त्यहाँ मतलब एनीवन हु अब्जर्भ्स माई टिचिङ भनेको छ, मेरो वचन भनेको छ। त्यो जुन चाहिँ वचन भन्ने शब्दलाई हामीले हेर्यो भने चाहिँ त्यो चाहिँ लोगोस हो। त्यो लोगोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो लोगोस भित्र चाहिँ यति साह्रो अब त्यसको डेप्थ छ। हेर्नुहोस्, यूहन्नाको किताब जन च्याप्टर 8 verse 51 लाई मैले पढ्दैछु, एकपल्ट म अलिकति एक्सप्लेन पनि गर्छु यसलाई। प्रभुले के भन्नुभएको छ, इफ एनीवन किप्स माई वर्ड, अनि यो वर्डलाई चाहिँ लोगोस भनेको छ। यो लोगोस भनेको चाहिँ के हो त, यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ यसभित्र थुप्रो कुराहरू छ, हामीले थुप्रो हेरेका छौँ। त्यो भनेको चाहिँ अ वर्ड अटर्ड बाई अ लिभिङ भोइस है। त्यो वचन जो चाहिँ परमेश्वर आफैले बोल्नु भएको, त्यो भनेको चाहिँ परमेश्वरको आदेश हो, परमेश्वरको डिक्री हो। डिक्री, म्यान्डेट अथवा कमान्डमेन्ट, परमेश्वरले दिनुभएको नियम, परमेश्वरले दिनुभएको जनादेश अथवा परमेश्वरको आज्ञा हो। त्यसको त्यो वर्डको मतलब चाहिँ त्यो भनेको चाहिँ मोरल प्रिसेप्ट गिभन बाई गड, परमेश्वरले दिनुभएको नैतिक आदेशहरू हो। नैतिक आदेशहरू परमेश्वरले दिनुभएको नैतिक आदेश हो। त्यो भनेको चाहिँ जुन चाहिँ आदेश चाहिँ स्वयं परमेश्वरले दिनुभएको, त्यो भनेको चाहिँ परमेश्वरले अगमवक्ताहरूद्वारा बोल्नु भएको प्रोफेसीहरू हो। त्यो चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 21 पद अनुसार, दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पद हेर्नुहोस्। यो पनि तपाईँले खोल्नुहोस् एकैछिन। किन चाहिँ नथानिएललाई चाहिँ त्यो यस्तो छल छैन र नेभाराको रुखमुनि बसेको हो भनेर उसलाई भनेको, त्यो एक्सप्रेसनलाई मैले तपाईँहरूलाई बुझाउँदैछु है। नबुझ्दाखेरि साँच्चै नेभाराको रुखमुनि बस्नुपर्ने रहेछ भन्ने कतिजनाले फेरि बुझ्छ, त्यसरी बुझ्छ या त्यस्तो खालको इन्टरप्रिटेसनहरू आउँछ। तर यसरी लेखेको छ पहिलो पत्रुस 2 अध्यायको 1 अध्यायको 20 र 21, तर पहिले यो जान कि कुनै धर्मशास्त्रको कुनै अगमबानी कसैले आफ्नै खास किसिमले दिएको होइन। सो धर्मशास्त्रको कुनै एउटा प्रोफेसी, सो यो जति पनि यो धर्मशास्त्र आज हामीमा छ, यो चाहिँ के हो, एउटा प्रोफेटिक राइटिङ हो। एउटा चाहिँ के हो, यो चाहिँ अगमबानी सूचक लेख हो नि त यो। सो तर पवित्र आत्माले प्रेरणा दिनुहुन्छ। यहाँ त्यसको 21 पद हेर्नुहोस्, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। बाइबलमा भएको जति पनि प्रोफेसी छ, अब यो हरेक वर्ड नै के हो, वास्तवमा अगमबानी हो नि त। अनि अगमबानी भनेको चाहिँ के हो, यीशु ख्रीष्टको साक्षी हो। अगमबानी भनेको चाहिँ यीशु ख्रीष्टको साक्षी हो। सो हामीले बोल्दै गरेको कुरा प्रभुको वचन हो कि होइन भनेर चाहिँ कसरी प्रमाणित हुन्छ भने चाहिँ यदि त्यसभित्र चाहिँ यीशु ख्रीष्टको साक्षी छ भने चाहिँ, यहाँ मान्छेको साक्षी छ, मान्छेको आइडिया छ है, जस्तै हाउ एभर गुड, जस्तै तपाईँलाई कन्भिन्सिङ किन नलागोस्, त्यो चाहिँ परमेश्वरको वर्ड होइन। सो तिमीले इजी छ प्रभुको वचन चिन्नु, बुझ्नु नि प्रभुले बोल्नु भएको हो, यो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ कसरी थाहा पाउँछ अरे? कसरी थाहा पाउँछ? त्यो वचन बोल्दै गर्दाखेरि चाहिँ त्यो वचनभित्र चाहिँ कसको साक्षी हुनुपर्छ? येशू ख्रीष्टको साक्षी हुनै पर्छ। तपाईँले वचन बोल्दै गर्दाखेरि चाहिँ त्यो वचनले चाहिँ यीशु ख्रीष्टको बारेमा बताएको हुनै पर्छ। होइन भने चाहिँ त्यो चाहिँ परमेश्वरको लोगोज होइन, परमेश्वरको वचन होइन। त्यो चाहिँ कसको वचन हो? मान्छेको वचन हो, मान्छेको वचन हो। प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 8 अध्यायमा भन्नु भने है, तिमीहरूले धर्मशास्त्र पल्टाइ पल्टाइ हेर्छौ। धर्मशास्त्रले यूहन्नाको किताब 8 अध्यायमा होइन, सायद 5 अध्यायमा हो। यो धर्मशास्त्रले चाहिँ मेरै विषयमा के गर्छ? गवाई दिन्छ, तर तिमीहरू म कहाँ आउँदैनौ भनेर भनेको छ है। 5:39 भनेको छ होइन। प्रभुले के भन्नुभयो? धर्मशास्त्रमा खोजी हेर, किनकि तिनमा तिमीहरूलाई अनन्त जीवन छ भने तिमीहरू सम्झन्छौ,
औ मेरो विषयमा गवाई दिने तिनै हुन्। सो धर्मशास्त्रको हरेक कुराले चाहिँ कसको विषयमा गवाई दिन्छ? येशू ख्रीष्टको विषयमा गवाई दिन्छ। एभ्री सिंगल वर्ड। सुन्नुहोस् है नानीहरू, भाइ बहिनी हो, हामी नि कोही बेला यस्तो दामी ओरेटरको अगाडि पुग्छौँ। ओरेटर भनेको चाहिँ नि बोल्नु सक्ने के बोल्नु जान्ने। कसैले यस्तो मजाले भन्छ नि, यस्तो मजाले भन्ने तरिकाहरू हुन्छ। जस्तो कि हामी न्युजमा देख्छौँ, जस्तो कि हामी एडभर्टिजमेन्टमा देख्छौँ। उसले कस्तो मजाले भनिदिन्छ, यस्तो मजाले भनिदिन्छ। हो न हो, अहिले नै किनेर अहिले नै गरिहाल्नु जस्तो हामी सम्झिन्छ। किनेर पनि ल्याउँछ, भरे हाम्रो त्यो एउटा पनि काम गर्दैन। किन? उसकोमा चाहिँ एउटा स्किल छ। त्यो स्किललाई चाहिँ स्किल अफ ओरेटरी है, त्यो अब उसकोमा बोल्नु सक्ने एउटा गुण छ। अनि याद राख्नुपर्छ, शैतान पनि भयङ्कर ओरेटर हो। शैतान पनि जब बोल्छ नि, यस्तो कन्भिन्सिङ बोलिदिन्छ शैतानले कि स्वर्गदूतहरूलाई त्यसले कन्भिन्स गरिदियो। कस्तो चाहिँ होला, अब स्वर्गको दूतहरूलाई चाहिँ त्यसले कन्भिन्स गरिदियो, 1/3 एन्जललाई चाहिँ त्यसले कन्भिन्स गरिदिएको कि अब परमेश्वर चाहिँ सही होइन, हामी चाहिँ के हो, सही हो, हामी परमेश्वरको गुलाम हुनु हुँदैन। गुलाम हुनु। शैतानले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ नि, जोन मिल्टन भन्ने एकजना प्रभुको दासले उसको प्रोफेटिक राइटिङ्समा लेखेको छ। अनि त्यो चाहिँ बादमा गएर कलेजको लिटरेचर पनि भयो, हामीले पढ्यो पनि। अन्त शैतानले चाहिँ यसरी भाषण दिएको रहेछ, हामी स्वर्गमा कसैको नकुर भएर बस्नु भन्दाखेरि चाहिँ हामी नरकुण्डमै बरुभन्दा मालिक भएर बस्नु चाहिँ हाम्रो लागि असल हो भनिकन। मतलब यस्तो भयङ्कर एउटा भनाइ। शैतानलाई चाहिँ नि तपाईँको जीवनमा एउटा बोल्ने मौका दिनु भन्छ नि, त्यसले एकैछिन पासा पल्टाइदिन सक्छ। हावालाई के गर्यो, एउटै सेन्टेन्समा के गर्यो, पासा पल्टाइदिएको। भयङ्कर ओरेटर। त शैतानले बोलेको कुरा र प्रभुले बोल्नु भएको कुरामा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ, शैतानले बोलेको कुरामा चाहिँ प्रभुको गवाई हुँदैन। देयर इज नो विटनेस अफ जिजस। सो यूहन्नाको किताब 5 अध्यायको 39 मा हामीले पढेछौँ, धर्मशास्त्रमा खोजेर हेर, किनभने तिनमा तिमीहरूलाई अनन्त जीवन छ भने तिमीहरू सम्झन्छौ, औ मेरो विषयमा गवाई दिने त तिनै हुन्। प्रभुको विटनेस त केले दिन्छ अरे? स्क्रिप्चर्सहरूले दिन्छ अरे, होइन? स्क्रिप्चर्स, धर्मशास्त्रले दिन्छ। अब यो धर्मशास्त्रको अब फेरि अब यहाँ चाहिँ तपाईँले के लेख्नुहोस् भने नि, यो ठाउँमा चाहिँ तपाईँले 2 पत्रुस 1:20-21 लेखिराख्नुहोस्। तपाईँले यो बाइबलमा तपाईँको 5:39 मा चाहिँ तपाईँले 2 पत्रुस 1:20-21 लाई लेखिराख्नुहोस्, किनभने तपाईँले फेरि त्यो बुझ्नु सजिलो हुन्छ। अब 2 पत्रुस 1:20-21 मा चाहिँ के भनेर लेखेको छ, म पढ्छु फेरि। त्यहाँ भनेको छ, तर पहिले यो जान कि धर्मशास्त्रको, केसको अरे? धर्मशास्त्रको कुनै अगमबानी कसैले खास आफ्नो अर्थले दिएको होइन। अब यहाँ पनि फेरि त्यही वर्डलाई प्रयोग गरेको छ। के भन्ने छ? धर्मशास्त्र। अब यहाँ चाहिँ यूहन्ना 5:39 लेखिरहनुहोस् तपाईँको बाइबलमा। तपाईँले यो लेख्नुभयो भने चाहिँ अब तपाईँलाई त्यो स्क्रिप्चर्स भन्ने शब्दलाई भेटाइहाल्नुहुन्छ। यहाँ भन्दैछ, किनभने पहिले यो जान कि कुनै धर्मशास्त्रको कुनै अगमबानी कसैले खास आफ्नै अर्थले दिएको होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। सो साँच्चीकै धर्मशास्त्र, ट्रु स्क्रिप्चर चाहिँ के हो? ट्रु स्क्रिप्चर्सले चाहिँ जहिले पनि कसको गवाई दिन्छ? येशू ख्रीष्टको गवाई दिन्छ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्माले चाहिँ आफ्नै तर्फबाट बोल्नुहुन्न, तर पवित्र आत्माले चाहिँ मेरो गवाई दिन्छ भन्नुभयो। यूहन्नाको किताब 8 अध्यायमा फेरि हामीले 8 होइन 16 अध्यायमा, यूहन्नाको किताब 16 अध्यायमा जानुहोस् एकैछिन। यसलाई पनि हेरौँ हामी। यूहन्नाको किताब 16 अध्यायमा गएर हामीले हेर्यो भने यसो भनेर लेखेको छ, 16:12 देखि हामीले पढ्यो भने
हामीले भेटाउँछौँ 14 मा विशेष गरिकन 13 र 14 मा हामी भेटाउँछौँ, तर 12 देखि नै पढ्छु। मसँग भन्ने तिमीहरूलाई भन्ने मसँग अझै धेरै कुरा छन्, तर अहिले तिमीहरू सहन सक्दैनौ। तैपनि अर्थात् सत्यको आत्मा आउनु भएपछि उहाँले सबै सत्यतामा तिमीहरूलाई बाटो देखाउनु हुनेछ, किनकि उहाँ आफ्नै तर्फबाट बोल्नु हुने छैन, तर जे जे सुन्नुहुन्छ ती बोल्नुहुन्छ औ तिनीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ र मबाटै लिएर यो घोषणा गर्नुहुनेछ। सो पवित्र आत्माले चाहिँ कसको महिमा गर्नु हुँदो रहेछ? येशू ख्रीष्टको। अनि कसको घोषणा गर्नु हुँदो रहेछ? येशू ख्रीष्टको। अब अघि हामीले पत्रुसमा के पढ्यौं? पत्रुसको किताब 1 अध्यायको 20 अनि 21 मा पढ्यौं कि यो जान कि कुनै धर्मशास्त्रको कुनै अगमबानी खास गरी आफ्नै अर्थले दिएको होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। अब हेर्नुहोस् है, पवित्र आत्माबाट उत्तेजित भएर परमेश्वरको तर्फबाट बोल्दै गर्दाखेरि चाहिँ कसको गवाई दिँदो रहेछ? येशू ख्रीष्टको गवाई दिन्छ। येशू ख्रीष्ट, विटनेस अफ जीसस क्राइस्ट। सो प्रभुले नथानिएललाई चाहिँ कसरी चिन्नु भयो? कसरी चिन्नु भयो? के थियो उसलाई चिन्ने साइन चाहिँ? के भन्नुभयो? तिमी चाहिँ यस्तो व्यक्ति जो चाहिँ कहाँ थियौ? अघि फिलिपले तिमीलाई भेट्नुभन्दा अगाडि तिमी के मुनि थियौ? नेभाराको मुनि थियौ। नेभाराको रुखले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ललाई जान्ने व्यक्तिलाई बताउँदैछ। तर त्यसको अब अर्को साइड चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि उनीहरू आफ्नै धार्मिकतामा भर पनि पर्यो। सो प्रभुले के गर्नुभयो? अब इजरायलीहरू त नेभाराको रुख थिए। अब के भयो? प्रभुले चाहिँ दुईजनालाई आफैमा एउटा नयाँ मान्छे बनाउनु भएको। किसको रूप हो? जैतुनको रूप हो, अलिभ ट्री हो। तर के भयो? उनीहरू चाहिँ आफ्नै धार्मिकतामा भर परेको कारणले गर्दाखेरि उनीहरू त्यो अलिभ ट्रीमा टाँसेर बस्न सकेन। अलिभ ट्री चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ स्वयं फेरि है। सो प्रभुमा चाहिँ इफिसीको किताब 2 अध्यायको 14 अनि 15 ले भन्छ कि हामीलाई प्रभुमा एउटा नयाँ मान्छे बनाउनु भयो, दुवैजनालाई एउटा नयाँ व्यक्ति बनाउनु भयो। सो यो अलिभ ट्री चाहिँ, यो जैतुनको रुख चाहिँ इजरायल होइन, तर के गर्नुभयो? त्यो दाखला पनि ल्याउनु भयो, जङ्गली भद्राक्षलाई पनि ल्याउनु भयो, दुईजनालाई जोडेर चाहिँ के गर्नुभयो? प्रभुले एउटा बनाउने कोसिस गर्नुभयो। एउटा बनाउनु भएको थियो, तर के भयो? उनीहरू चाहिँ बस्नु चाहेन। दे डिडन्ट वान्ट टु स्टे। किनभने उनीहरू आफ्नै धार्मिकतामा भर पर्दैछ। अब यो कुरालाई भन्दै गर्दाखेरि तपाईँहरूलाई सायद बुझ्नु पनि गाह्रो परिरहेको होला, तर यो कनेक्सन चाहिँ हामीले बुझ्नुपर्छ। यो कनेक्सन बुझ्यो भने मात्रै हामी इजरायललाई ब्लेस गर्नु पनि जान्दछौँ। यो कनेक्सनलाई बुझ्यो भने मात्रै हामी एब्राहमिक कभनेन्टलाई पनि हामी बुझ्छौँ। यो कनेक्सनलाई बुझ्यो भने मात्रै हामी यीशु ख्रीष्टमा एउटा नयाँ व्यक्ति भएको कुरालाई बुझ्छौँ। होइन भने फेरि हामी इजरायलीहरूलाई लिएर टु रिलिजियस हुन्छौँ। फेरि टु रिलिजियस माइन्डसेटलाई हामी ल्याउँछौँ। फेरि हामी प्रभुलाई हेर्न छोडेर हामी इजरायलीहरूलाई हेर्न थाल्छौँ। फेरि त्यो पनि रङ हो। बाइबलले हामीलाई कसलाई हेर्नु भनेको छ? विश्वासको कर्ता येशू ख्रीष्टलाई हेर्नु भनेर सिकाउनु भएको छ। तर यहाँ चाहिँ एउटा सम्बन्ध चाहिँ छ। सो त्यो नथानिएललाई भनेको कुरामा हामीले यहाँ थुप्रो पोइन्ट्सहरूलाई हेर्यौँ अहिले भर्खरै। सो नथानिएललाई चाहिँ प्रभुले कहाँ देख्नु भएको रहेछ? नेभाराको रुखको मुनि देख्नु भएको छ। अनि नथानिएललाई के भन्नुभयो? एउटा साँचो इजरायली जसमा छल छैन है। यूहन्नाको किताब 1 अध्यायको 47 पदमा 47 मा येशूले नथानिएललाई आफू कहाँ आउँदै गरेको देखेर तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। नथानिएलले उहाँलाई भने, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले जवाब दिई तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनु अघि तिमी नेभाराको रुख मुनि हुँदा मैले तिमीलाई देखेँ। अनि त्यो भन्ने बित्तिकै नथानिएलले के भन्दैछ हेर्नुहोस् है। नथानिएलले भने, रब्बी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुख मुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दैछौ। अब यो नेभाराको रुख किन स्ट्रेस दिएर भन्नुहुँदैछ? यो भाषा चाहिँ दुईजनाले के गर्दैछ? क्लियरली बुझ्छन्। नथानिएलले पनि क्लियरली बुझिरहेको छ प्रभुले के भन्दै हुनुहुन्थ्यो।
जकरियाको किताब 3 अध्यायको 10 पदलाई प्रभुले कोट गर्दै हुनुहुन्थ्यो त्यति बेला। किन उसले कसरी बुझे नथानिएलले? किनभने ऊ चाहिँ वेल वर्स थियो, ऊ लसँग चाहिँ एकदमै राम्रोसँगले परिचित भएको कारणले गर्दाखेरि चाहिँ उसले जब प्रभुले भन्नुभयो नि उसलाई तिमी चाहिँ एउटा साँचो यहुदी जसमा कुनै पनि इजरायली जसमा छल छैन, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भन्ने बित्तिकै उसले बुझिहाले कि त्यो प्रोफेसीलाई चाहिँ कसले एक्सप्लेन गर्न सक्थ्यो भन्दाखेरि चाहिँ त्यो प्रोफेसीलाई चाहिँ केवल मसीहाले, एउटा ट्रु रिडिमरले मात्रै। किनभने हामीले अघि पढ्यौं 9 पदमा पढेको थियो, एकै दिनमा परमेश्वरले इजरायलको घरानाको पापलाई के गरिदिन सक्नुहुन्छ? मेटाइदिन सक्नुहुन्छ। मेटाइदिन्छु भन्नुभएको छ, मेटाइदिन्छु। सो उसले त्यो सबै प्रोफेटिक, त्यो जकरियाले भन्दै गरेको प्रोफेट, यति बेला नथानिएल र प्रभु यीशु ख्रीष्टको कन्भर्सेसनको बीचमा चाहिँ नथानिएल भित्र चाहिँ त्यो सबै प्रोफेसीहरू के हुने थियो? त्यो प्रोफेसीले उसको जीवनमा के गरेको थियो? यीशु ख्रीष्टको विटनेस ल्याउँदै थियो। किनभने हरेक अगमबानीले चाहिँ, हरेक धर्मशास्त्रले चाहिँ कसको विषयमा गवाई दिन्छ? यीशु ख्रीष्टको बारेमा। सो उसले चाहिँ नि हो त्यो वर्डको विटनेस उसको जीवनमा के हुन थाल्यो? एक्सप्रेस हुन थाल्यो। अघि हामीले यूहन्नाको किताब 5 अध्यायको 39 मा के हामीले पढ्यौं? धर्मशास्त्रले चाहिँ कसको गवाई दिन्छ? यीशु ख्रीष्टको गवाई दिन्छ। सो त्यो जब पनि प्रभुले त्यो धर्मशास्त्रलाई, त्यो नेभाराको रुखमुनि भन्ने धर्मशास्त्रलाई कोट गर्नुभयो नि, नथानिएलको जीवनमा कसको गवाई सुरु भयो? मसीहाको गवाई चाहिँ उसको जीवनमा सुरु भएको थियो। किनभने उसले जानेको थियो। हेर्नुहोस्, यो कुरालाई नि हामीले तपाईहरुले बुझ्नु हुँदैछ? मैले भनेको कुरालाई, यो रिलेसनलाई बुझ्नु हुँदैछ? प्रभु र नथानिएल जुन चाहिँ जसरी बात मार्नु हुँदैछ, हामीले चाहिँ अहिले अब हाम्रो लाटा हिसाबले सोच्छौं नि त, हैन? लाटा हिसाबले हामी के सोच्छौं? त्यो रुखमुनि भनेको अनि त्यो किन नेभाराको रुख भनिरहनु पर्ने थियो? भन्ने छैन, रुखमुनि देखेको थियो मात्रै पनि भन्न सक्नुहुने थियो। तर के भन्दै थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ कुन चाहिँ वचनलाई कोट गर्नु भएको थिएछ? जकरिया 3:10। यहाँ तपाईले जकरिया 3:10 लाई लेखिराख्नुहोस्। यहाँ नेभाराको रुखमुनि भनेको चाहिँ नि, यहाँ तपाईले जकरिया 3:10 पदलाई लेखिराख्नुहोस्, सो दैट तपाईले अर्को पालि यो कुरालाई सिकाउनु पर्यो या तपाई आफैले बुझ्नु पर्यो भने तपाईले बुझ्नुहुन्छ त्यो नेभाराको रुखमुनि भनेको एक्सप्रेसन चाहिँ के हो। अनि त्यो भन्ने बित्तिकै नथानिएलले चाहिँ उहाँलाई भन्यो, रब्बी तपाई परमेश्वरको पुत्र हुनुहुन्छ। है, धर्मशास्त्रको हरेक वचनले कसको गवाई दिँदो रहेछ? यीशु ख्रीष्टको। सो नथानिएलले के गर्यो? त्यो गवाईलाई चिनिहाल्यो। बुझ्नुभयो तपाईले? सो प्रभु यीशु ख्रीष्टले चाहिँ उसको, अब तपाईले चाहिँ क्या एक्युरेट भनिदिनु हो नि, आम्मा भनेन उसले, त्यो आधारमा भनेकै हैन। उसले के गर्यो? उसले कसरी एक्सप्लेन गर्यो प्रभुलाई? वर्ड के चलाएको छ? रब्बाई भनेको छ। वर्ड त्यहाँ रब्बाई भनेर चलाएको छ। किन रब्बाई भनेर उसले एकैछिनमा, त्यो इजरायलीहरूले जो सुकैलाई एकैछिनमा रब्बाई भन्दैन, रब्बाई भन्नै सक्दैन। उसले किन कोट गरे त्यो रब्बाई भन्ने? म तपाईलाई अझै एउटा रेफरेन्स देखाउन चाहन्छु। यशायाको किताब 30:20 मा आउनुहोस् त। यहाँ के भनेर लेखेको छ? यशायाको किताब 30 अध्यायको 20 मै हुनुपर्छ, हैन? 30 अध्यायको 20 पदमा के भनेर लेखेको छ? माथिदेखि नै पढौँ न, 19 देखि नै पढौँ। आइजया 3:19 देखि पढ्छु। हे यरुशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ, किनभने तिमीहरू रोएको स्वर उहाँले निश्चय तिमीहरूलाई अनुग्रह गर्नुहुनेछ। तिमीहरूको बिन्ती सुनेर उहाँले तिमीहरूलाई जवाब दिनुहुनेछ। औ परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र क्लेशको पानी दिनु भए तापनि तिमीहरूको गुरु अझै लुकाइने छैन, तर तिमीहरूको आँखाले तिमीहरूको गुरुलाई देख्नेछ। सो यहाँ हेर्नुहोस् त, उसको आँखाले के गर्यो? कसलाई देख्यो? रब्बाईलाई देख्यो। गुरु, रब्बाई भनेको चाहिँ गुरु भनेको नि त। सो यहाँ हामीले यो जोनको च्याप्टर 1 वर्स कतिमा थियो? रब्बाई भनेको एक्सप्रेसन 1:49 मा छ। सो यहाँ तपाईले जोन 1 वर्स 49 लेख्नुहोस् यो ठाउँमा, अनि जकरिया 3:10 लेख्नुहोस्।
3:10 अनि जन 5:39 राख्नुहोस्, यहाँ लेखिनुहोस् यो ठाउँमा। अनि उनले यहाँ यो वचनमा एउटा अगमबानी थियो कि तिमीहरूको रबाई चाहिँ लुकाइँदैन, तिमीहरूको गुरु चाहिँ एक दिन के हुन्छ, रिभिल हुन्छ, तिमीहरूको गुरु चाहिँ प्रकट हुन्छ। सो त्यो नथनिएल चाहिँ एउटा धर्मशास्त्रलाई जान्ने भएको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ उसले यो प्रोफेटिक राइटिङलाई के गरिरहेको थियो, बुझिरहेको थियो, उसले बुझिरहेको थियो। किनभने धर्मशास्त्रको कुनै पनि अगमबानी चाहिँ मानिसको आफ्नै इच्छाबाट आएको होइन, तर जब जब परमेश्वरको आत्माले मानिसलाई उत्तेजित पार्थ्यो उसले परमेश्वरको आत्माबाट प्रेरित भएर बोल्थ्यो। अनि त्यो चाहिँ सही अगमबानी हो भने कसरी थाहा पाउँछ, त्यो सही अगमबानीले चाहिँ कसको गवाई दिन्छ, येशू ख्रीष्टको, मसीहाको, क्राइस्टको टेस्टिमनी दिन्छ। अनि अब नथनिएलले चाहिँ जो चाहिँ एउटा जसले चाहिँ व्यवस्थालाई जानिरहेको थियो उसले यो सबै प्रोफेटिक राइटिङ्सहरूलाई बुझेको थियो। उसले सबै प्रोफेटिक राइटिङ्सहरूलाई बुझेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई उसले एकैचोटि के भनेर सम्बोधन गर्यो, रबाई भनेर गर्यो। किन रबाई भन्यो भन्दाखेरि चाहिँ किनभने यशायाले अगमबानी गरेको थियो तिमीहरूको गुरु चाहिँ तिमीहरूदेखि लुकाइँदैन। तर त्यो गुरुको साइन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब के गर्छ, उसले चाहिँ त्यो गुरुको साइन चाहिँ के कहाँ छ, त्यो गुरुको चिन्ह चाहिँ भन्दाखेरि चाहिँ धर्मशास्त्रभित्र नै उसको गवाई छ। सो प्रभुले नथनिएलले बुझ्ने भाषामा एकदमै भन्नुभयो, एकदमै बुझ्ने भाषामा भन्दाखेरि उसले के भन्यो, तपाईँ त रबाई हुनुहुन्छ, युआर रबाई, तपाईँ रबाई हुनुहुन्छ, तपाईँ चाहिँ त्यो गुरु हुनुहुन्छ, किनभने अब तिम्रो गुरु लुकाइँदैन। अन्त प्रभुले के भनेर एन्सर दिनुभएको छ, प्रभुले भन्नुभयो तिमीले चाहिँ यी भन्दा ठुला ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिमीलाई भन्नुभयो साँचो साँचो म तिमीलाई भन्दछु तिमीले स्वर्ग खोलिएको औ परमेश्वरका दूतहरूलाई मान्छेको पुत्रमाथि उक्लन्दै र ओर्लन्दै गरेको देख्नेछौ। सो प्रभुले कुन चाहिँ प्रमिसलाई फेरि रिपिट गर्नुभयो भन्दाखेरि चाहिँ याकुबसँग गरेको ड्रिमलाई प्रभुले के गर्नु फेरि उसलाई बताउनु भयो। यो स्वर्ग खोलेको र स्वर्गदूतहरू ओहोर दोहोर गर्दै गर्दै कसले देखेको थियो, याकुबले देखेको थियो नि त, याकुबले देखेको थियो। सो प्रभुले के गर्नुहुँदैछ, दुईजनाको प्रभु येशू ख्रीष्ट र नथनिएलको ल्याङ्ग्वेजलाई तपाईँले हेर्नु भने नि यसरी साधारण मान्छेसँग बात मार्नु भएको छैन। प्रभु चाहिँ एउटा धर्मशास्त्रलाई जान्ने मान्छेसँग, सायद त्यहाँ भएको अरू चेलाहरूले बुझेन मलाई, हामीले यो वचनलाई अहिलेसम्म कसरी बुझिरहेको थियौँ त्यस्तै भयो होला अरूहरूलाई, सायद पत्रुसलाई त्यस्तै भयो होला, या किनभने पत्रुस त माछा मार्नुमा बिजी थियो है, सो उसले धर्मशास्त्रलाई त उसले अध्ययन गरेको थिएन। तर प्रभु येशू ख्रीष्टको त्यो दलमा, प्रभु येशू ख्रीष्टको चेलाहरूको बिचमा नथनिएल जस्तो व्यक्ति पनि थियो जसले चाहिँ धर्मशास्त्रको के थियो, एउटा पण्डित थियो, धर्मशास्त्रलाई जान्ने व्यक्ति थियो। सो प्रभु येशू ख्रीष्टले फेरि उसलाई के भन्नुभयो, ज्याकोब्स ड्रिमलाई फेरि एक्सप्लेन गर्नुभयो। अनि के भन्नुभयो, याकुबले देखेको स्वर्ग ड्रिममा चाहिँ के थियो, उसले चाहिँ एउटा भर्याङ मात्रै देखेको थियो, अनि त्यो भर्याङमा स्वर्गदूतहरू ओहोरदोहोर गर्दै गरेको देखेको थियो। तर प्रभुले उसलाई एक्सप्लेन गर्नुभयो त्यो भर्याङ चाहिँ को हो भनेकन, बाटो चाहिँ को हो भनेकन नथनिएललाई एक्सप्लेन गर्नुभयो। सो प्रभु चाहिँ एउटा व्यवस्था जान्ने व्यक्तिसँग प्रभुले एक्सप्लेन गर्दै हुनुहुन्छ। सो त्यो यो ड्रिमको बारेमा हामी कहाँ भेटाउँछ हेर्नुहोस् ल, जेनेसिस 28:12 मा भेटाउँछ। हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न, यहाँ तपाईँले 28:12 पनि लेखिराख्नुहोस्, यो यूहन्ना 1:51 मा तपाईँले लेखिराख्नुहोस्। 28:12 मा के भनेर लेखेको छ भने, औ तिनले यस्तो सपना देखे, जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ, औ परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछ। यहाँ चाहिँ भर्याङ मात्रै भनेको छ। भर्याङ भनेको चाहिँ के हो, एउटा अब सिँढी, हाम्रो भाषामा भने सिँढी भनेको बुझ्दैन पनि कतिले। सो अब त्यो भनेको चाहिँ एउटा सिँढी, हाम्रो भाषामा चाहिँ सिँढी है। त त्यो सिँढीको बारेमा प्रभुले एक्सप्लेनेसन दिनुभयो। त्यो सिँढी चाहिँ के हो भन्ने उनीहरूभित्र थियो। उनीहरूभित्र के थियो भन्दाखेरि त्यो सिँढी चाहिँ के होला, के हो, स्वर्गदूत ओहोरदोहोर गर्दै गरेको देखियो, तर वाट इज द्याट स्टेयर भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले एक्सप्लेन गरिदिनु भयो। अनि उहाँले तिनलाई भन्नुभयो
साँचो साँचो म तिमीलाई भन्दैछु, तिमीले स्वर्ग खोलिएको औ परमेश्वरका दूतहरूलाई मान्छेको पुत्रमाथि उक्लन्दै र ओर्लन्दै गरेको देख्नेछौ। किनभने यीशु ख्रीष्ट बाटो, सत्य अनि जीवन हुनुहुन्छ। सो यीशु ख्रीष्टले पनि आफ्नो गवाई दिँदै हुनुहुन्थ्यो त्यहाँ। यीशु ख्रीष्टले आफैले दिनु भएको थिएन, तर धर्मशास्त्रभित्र भएको आफ्नो गवाई चाहिँ प्रभुले दिँदै हुनुहुन्थ्यो। किनभने उनले एब्राहमिक कभनेन्टलाई बुझेको थियो। सो एब्राहमिक कभनेन्ट अब्राहमसँग बाँधेको करारभित्र चाहिँ आकाशको ताराहरू मात्रै थिएन, खतनाको करार मात्रै थिएन, तर इभन ज्याकोब्स ड्रिम पनि थियो, याकुबले देखेको त्यो सपना पनि थियो। त्यो पनि एउटा कभनेन्ट थियो। किनभने त्यो ठाउँमा चाहिँ के बन्यो? बेतेल, होइन, परमप्रभुको घर। अनि त्यही माउन्टेनको समिटमा एक दिन प्रभु यीशु ख्रीष्ट के हुनुभयो? क्रुसमा बलिदान हुनुभयो। त्यही माउन्टेनको समिटमा प्रभु बलिदान हुनुभएको। माउन्टेनको समिट भनेको चाहिँ त्यही डाँडाहरूको लस्करमा चाहिँ के हुनुभएको? प्रभु यीशु ख्रीष्टको बलिदान पनि भएको हो। सो त्यही ठाउँमा भएको है, त्यही ठाउँमा। सो तपाईँ अहिले जानु भने त्यो जुन चाहिँ खप्परे भन्ने ठाउँ छ, त्यो चाहिँ त्यही माउन्टेनको रेन्जमा पर्छ, जहाँ चाहिँ फेरि मन्दिरको साइट पनि छ है, जहाँ चाहिँ सोलोमन राजाले मन्दिर पनि बनायो। त्यही डाँडाहरूको लस्करमा हो। सो त्यो प्रोफेटिक राइटिङमा, त्यो अगमबानीमा के लेखेको थियो भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ जकरियाको किताब 3:10 चाहिँ मानिसहरूले हरेक छिमेकीलाई चाहिँ के गर्छ अरे? मिलेनियल किङडममा आफ्नो दागको बोट मुनि बोलाउँछ। सरी, दाग होइन, नेभाराको बोट मुनि। दाग पनि लेखेको छ अफकोर्स है, अनि नेभारा। सो के देख्दैछौँ हामी? त्यो एन्ड टाइम्समा चाहिँ के गर्छ? चर्चलाई हामी देख्दैछौँ नि, चर्च र इजरायललाई हामी देख्दैछौँ नि, एउटै भएको छ उनीहरू है, एउटै। तर आज चाहिँ के छ? एन्टिसेमिटिजमको भावना छ संसारमा, जसले चाहिँ के गर्छ? इजरायलीहरूलाई घनघोर विरोध गर्छ। केही भने कि जुडाइजम भनिहाल्छ, केही भने कि परमेश्वरको कुराहरूलाई गलत इन्टरप्रिटेसन गर्छ, जोगी भन्छ, तुरै फुक्यो भने। त्यो सबै कुराहरू चाहिँ केसको भावना हो भन्नुहोस् त? त्यो चाहिँ एन्टिसेमिटिजमको भावना हो। त्यो भावनाले चाहिँ नि हाम्रो पर्खालभित्र शान्ति आउनु दिँदैन। अब अघि हामीले हेऱ्यौँ, जसले चाहिँ नेभाराको बोटको हेरचाह गर्छ अरे, त्यसले चाहिँ त्यसबाट के पाउँछ अरे? फल खानु पाउँछ अरे। यरुसलेमको प्रार्थना गर्नेको पर्खालभित्र चाहिँ के आउँछ अरे? शान्ति, उन्नति आउँछ अरे, भलाइ आउँछ भनेको छ। तर जुन चाहिँ मान्छेले चाहिँ विरोध गर्छ नि, उसको जीवनमा चाहिँ भलाइ आउँदैन, उसको जीवनमा चाहिँ शान्ति आउँदैन। किन? ऊ त विरोधी भएर बस्यो। सो यहाँ हामीले यो फिग ट्री भन्दै गर्दाखेरि, नेभाराको रुख भन्दै गर्दाखेरि चाहिँ हामीले इजरायललाई देख्यौँ। अनि प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा फेरि किसको विषयमा साइन दिनुभयो? नेभाराको रुखमा। 21 अध्यायमा प्रभुले फिग ट्रीलाई सराप्नु पनि भएको छ। नेभाराको रुखलाई प्रभुले सराप्नु भएको छ। 21 अध्यायको 18 लिएर 20 पदमा, म्याथ्यु च्याप्टर 21 वर्स 18 to 20 मा चाहिँ उहाँले फिग ट्रीलाई के गर्नु भएको छ? श्राप दिनुभयो, कर्स गर्नुभयो। अनि के भन्नुभयो? अब तँबाट चाहिँ कसैले पनि फल नखाओस् है, तँबाट चाहिँ अब कसैले पनि फल खानु पाउँदैन, कर्स दिनुभयो। त्यो कर्सको एउटा टाइमिङ थियो है। त्यहाँदेखि त्यो टाइमिङको बारेमा चाहिँ युग सकिँदै गर्दाखेरि चाहिँ प्रभुले फेरि के भन्नुभयो? मत्तीको किताब 24 अध्यायको 32 देखि लिएर 33 पदमा, जब पनि त्यसको हाँगा कमुलो भएर आउँछ अनि त्यसले पातहरू निकाल्छ, त्यति बेला तिमी थाहा पाउँछौ कि ग्रीष्म ऋतु चाहिँ नजिकै छ। अनि जब तिमीले सबै हुँदै गरेको देख्छौ, त्यति बेला जान कि प्रभु चाहिँ ढोकामै हुनुहुन्छ। सो फेरि अन्तमा गएर फेरि प्रभुले के गर्नुभयो? इजरायल चाहिँ फेरि रिस्टोर हुन्छ भन्ने कुरालाई अघि जुन चाहिँ जकरियाको किताब 3 अध्यायको 10 पदमा के भनेको थियो? त्यो दिन चाहिँ हरेक मान्छेले आफ्नो दागको बोटमुनि अनि नेभाराको रुखको बोटमुनि के गर्छ अरे? आफ्नो छिमेकीलाई बोलाउँछ। मिलेनियल किङडममा चाहिँ नि अब के देख्छौँ हामी? फेरि त्यो कुराहरू त्यो माइटी शक्तिशाली रूपमा, किनभने व्यवस्था चाहिँ कहाँबाट आउँछ? सियोनबाट आउँछ, जायोनबाट आउँछ। चर्चले चाहिँ फेरि त्यो टाइममा के गर्छ?
अब ललाई सिक्छ। अब यो चाहिँ के हो भने नि वास्तवमा यो चाहिँ आज किन यत्रो बेसी यसको विषयमा सम्बन्ध बताएको भन्दाखेरि चाहिँ वास्तवमा पर्फेक्ट ल अफ फ्रिडम, स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ नि यो कुराहरूको बुझाइबाट आउँछ हाम्रो जीवनमा। यो कुराहरूको बुझाइमा चाहिँ हामी भित्र स्वतन्त्रताको सिद्ध व्यवस्था आउँछ। तपाईँले भन्नुहुन्छ कसरी आउँछ भन्दाखेरि अघि मैले तपाईँलाई एउटा वचन दिएँ नि होइन, के भन्दै थियो वचन, हिजोपदेश 27:18 जसले नेभाराको बोटको हेरचाह गर्छ त्यसले के पाउँछ, त्यसबाट फल खानु पाउँछ। त्यति सिद्ध व्यवस्था हो नि, कसरी चाहिँ हामी फ्रुटफुल हुन्छौँ, हामीले कसरी त्यो फललाई खानु पाउँछौँ भन्ने विषयमा चाहिँ हामीले त्यसबाट सिक्छौँ। सो प्रभुले कर्स पनि गर्नुभयो नेभाराको रुखलाई। अनि के भन्नुभयो है, त्यो नेभाराको रुखलाई कर्स गर्दै गर्दाखेरि चाहिँ त्योबाट चाहिँ अब कसैले पनि फल नपाओस्। त्यही 21 अध्यायमा हामीले हेर्यो भने प्रभुले के भन्नुभयो, इजरायलीहरू फरिसीहरूलाई के भन्नुभयो, तिमीहरूले न त फल फलायौ है, सो तिमीहरूले फल फलाएनौ, त्यस कारणले गर्दाखेरि तिमीहरूकोबाट चाहिँ त्यो साँचाहरू के गर्छु म अब खोज्छु र एउटा यस्तो जातिलाई दिन्छु जसले चाहिँ त्यसबाट फल फलाउँछ। हेर्नुहोस् ल, यही 21 अध्यायमै भन्नुभएको छ। मत्तीको किताब 21 अध्यायमा 21:43 मा है, त्यो कर्स मात्रै गर्नु भएन तर बादमा गएर त्यसलाई एक्सप्लेन पनि गर्नुभएको छ। तर अब हामी यसलाई बुझ्दैनौँ त्यत्तिकै पढ्दाखेरि चाहिँ। तर प्रभु यीशु ख्रीष्ट नै हेर्नुहोस् ल 42 देखि पढेको छ। त्यहाँ प्रभुले फेरि यहाँ उखान भन्नुभएको छ है, अनि त्यो उखानमा प्रभु यीशु ख्रीष्टले इजरायलीहरूलाई फरिसीहरूलाई हप्काउनु भयो। अनि हप्काएर के भन्नुभयो, यसरी भन्नुभयो 41 देखि, तिनीहरूले उहाँलाई भने उसले ती दुष्ट मानिसहरूलाई नाश गर्नेछन् र दागबारीका अरू किसानहरूलाई ठेकामा दिनेछन् जसले उसलाई समय समयमा हिसाब बुझाउनेछन्। यसैले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिले धर्मशास्त्र पढेनौ, जुन ढुङ्गालाई डकर्मीहरूले रद्दी गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा भयो, यो परमप्रभुबाट भएको हो, यो हाम्रो दृष्टिमा अचम्मको छ। यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले चाहिँ त्यसबाट फल फलाउनेछ। सो प्रभुले के भन्नुभयो, त्यति बेलाको इजरायलीहरूलाई फरिसीहरूलाई शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरूको हातबाट खोसिन्छ अब परमेश्वरको राज्य चाहिँ, अनि एउटा यस्तो जातिलाई दिन्छ जसले चाहिँ त्यसबाट के गर्छ, फल फलाउँछ भनिकन प्रभुले भन्नुभयो। अनि त्यो चाहिँ नि अघि मत्तीको किताब 21 अध्यायको 18 देखि 20 पदमा जुन चाहिँ नेभाराको बोटलाई श्राप दिएको थियो नि, त्यो कुरालाई प्रभुले एक्सप्लेन गर्नुभएको। किन चाहिँ श्राप दियो त्यो नेभाराको बोटलाई, किनभने त्यसले फल फलाएको थिएन। अनि नेभाराको बोटको बारेमा हामीले अस्ति पढ्दैथ्यौँ, त्यसमा यदि पात छ भने चाहिँ के हुन्छ, त्यसमा निश्चय नै फल्छ। नेभाराको बोट चाहिँ कस्तो हुँदो रहेछ भने अरिजिनल चाहिँ पहिला फल फल्छ, त्यहाँदेखि चाहिँ पात पलाउँछ। पहिला त्यो फल लाग्दो रहेछ, त्यसको बादमा चाहिँ पात। सो एउटा बोटमा चाहिँ पात छ भन्नु मतलब चाहिँ त्यहाँ के हुनुपर्छ, पक्कै फल हुनै पर्छ। तर त्यो रुखमा चाहिँ के थियो, पातै पात थियो तर फल चाहिँ थिएन। किनभने उनीहरूले फल नै फलाएन। त्यो जुन चाहिँ उनीहरूले अख्तियार पाएको थियो त्यसबाट फल फलाएन, अनि परमेश्वरले कर्स गर्नुभयो त्यसलाई। किनभने फल नफलाउने हरेक रुख चाहिँ के हुन्छ, काटिन्छ अनि हालिन्छ। तर एन्डमा चाहिँ प्रभुले भन्नुभयो, जब तिमीले फेरि पनि नेभाराको बोट चाहिँ त्यसको हाँगा चाहिँ कमुलो भएर आएको पात हालेको देख्छौ, त्यति बेला जान कि ग्रीष्म ऋतु चाहिँ नजिकै छ। अनि तिमीले जब यी सबै कुराहरू देख्छौ त्यति बेला जान कि प्रभु चाहिँ ढोकामै हुनुहुन्छ भनेको छ। सो प्रभु यीशु ख्रीष्टको सेकेन्ड कमिङको साइन पनि त्यसरी हामीलाई बताउनु भएको। सो आज हामीले के हेर्यौँ भन्दाखेरि चाहिँ नेभाराको रुखलाई हेर्यौँ। सो नेभाराको रुख चाहिँ को रहेछ, इजरायल रहेछ। सो इजरायललाई हामीले आशिष दिनु अनि हामीले वास्ता गर्नु, प्रेम गर्नु भन्ने कुराको अर्थ पनि हामीले आज बुझ्यौँ। अनि हामीले यो बुझ्यौँ कि मिलेनियल किङडममा फेरि मानिसहरू चाहिँ त्यो दागको त्यो मतलब नेभाराको बोट मुनि बस्छ भनिकन फेरि बतायो है। जसरी नथानिएल पनि
फिलिपले भेट्नुभन्दा अगाडि कहाँ थिए? नेभाराको रुकमुनि। नेभाराको रुकमुनि भनेको चाहिँ के रहेछ? एउटा एक्सप्रेसन हो। त्यो चाहिँ एउटा एक्सप्रेसन हो। त्यसको मतलब चाहिँ व्यवस्थालाई जान्ने व्यक्तिहरू भनिकन परमेश्वरको वचनले बताएको छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। आमेन।